धेरै धेरै धन्यवाद छ। आन्दोलन हाम्रो आन्दोलन आदरणीय यो आन्दोलनको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, भर्खर प्रारम्भ मात्रै भएको छ। राजा कहाँ गएका छन्? राजा नै छैन रे। राजा त उनीहरूले नमानेको नेपाली जनताले हृदयको सिंहासनमा राजा सजाइसके। देश हाम्रो सानो छ, देशलाई बचाउनु छ, हामी सबै मिलेर एउटा समझदारीमा जाउँ, त्यति हो। ठीक छ। प्रधानमन्त्री सेलिब्रेसन यो सेलिब्रेसन तपाईहरु म एकचोटी आन्सर दिन्छु। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति के थियो? सडक कब्जा गर। सडक मात्र होइन, काठमाडौँ कब्जा गर, प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख। तपाईले भन्नुभयो सम्झौता भन्यो, कस्तो खालको गणतन्त्रवादी र राजावादीमा कस्तो खालको सम्झौता हुन सक्छ भने? राजा सहितको लोकतन्त्र यही नै समझदारीको मिलन बिन्दु हो। उहाँहरू पनि लोकतन्त्रको पक्षमा हुनुहुन्छ, हामी पनि लोकतन्त्रको पक्षमा छौँ। सबैको साझा छ। काली मसाले के काम गरिन् थाहा छ? यस्ता नसिँदाहीन चोर फटा गुन्डा हत्यारा बुद्धि त पुगेन त भनेको हो नि त। बुद्धि पुगेन त कुरा भन्यो, तर बुद्धि पुग्यो भने त भन्दैन नि त। ऊ चाहिँ 17,000 मान्छे मार्ने अहिले आएर पृथ्वीनारायण शाहलाई दोष लाउने। राजाले बनाएको देशमा चाहिँ फाइलो टेक्छ, अझ राजाको विरोध गर्थे। राजालाई घुसपेट हो, घुसपेट हो। हामी राजा आउने गेटमा एयरपोर्टको बाहिरै थियौँ। म मात्रै होइन, नेपाली जनताको कनमा छ। धोकाको राजनीति टिक्दैन, धोकाको राजनीति सिद्धियो। को चढेको थियो? बन्दुक कसले हानेको? इन्सास र एसएलआर कोसँग थियो? हामीसँग थियो। हामी त शान्तिपूर्ण मान्छे हो। हेर्नु न, देश उल्टेको हेर्नु भएन। अब यो भन्दा अरू के हेर्नु? अरू प्रत्येक नेपाली घर परिवार कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक संकटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन, अरबपति भएका छन्। संविधानलाई च्यातेर नयाँ संविधान निर्माण गर्नु। हिन्दू राष्ट्र राजा आओ, राजा आओ। राप्रपा काठमाडौँका अध्यक्ष नवराज, हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि होइन त?
राजतन्त्रको पक्षमा आन्दोलन जुन छ नि पर्दैन सुनिन्छ सुनिन्छ त्यहाँ पनि सुनिन्छ सबैलाई यहाँ छ ल राजतन्त्रको पक्षमा जुन जनलहर अहिले उत्रिरहेको छ नि यो केका लागि अलिकति बताइदिनुहोस् राजतन्त्र चाहिएको अब हो अहिले म चाहिँ आज चाहिँ हाम्रो स्वास्थ्यको टिम लिएर 20-22 जना डाक्टर नर्सहरू फर्स्ट एडको किटहरू लिएर कसैलाई पानी चाहिएला कसैलाई फर्स्ट एड चाहिएला भनेर आएको जोसुकै बिरामी भए पनि हामी उपचार गरिदिन्छौँ प्राथमिक उपचार त्योभन्दा सिरियस भयो भने हस्पिटलमा पनि हामीले सेन्टर बनाएका छौँ सर्वप्रथम कोही बिरामी हुनु नहोस् त्यो चाहन्छौँ बिरामी हुनुभयो भने चाहिँ सुरक्षा निकायको हाम्रा दाजुभाइ बिरामी भए पनि हामी उपचार गरिदिन्छौँ हामीलाई मन नपराउने मुलुकलाई नै द्रोह गर्नेहरू नै छन् भने पनि हामी उपचार चाहिँ गरिदिन्छौँ अब यहाँ हेर्दा चाहिँ शहीद गेटदेखि यो त न्यु रोडदेखि सबैतिर हेर्दाखेरि यो सबैतिर राष्ट्रिय झन्डा देखिए र मान्छेले के भने सुनिन्छ भने गणतन्त्र मुर्दाबाद भनेको सुनिन्छ नेपालमा राज संस्था चाहियो भन्ने बुझिन्छ भ्रष्टाचारीका पाता कस भन्ने बुझिन्छ र त्यहाँ धेरै ठाउँमा के भनियो भने आजका दिनदेखि गणतन्त्र नेपालमा सकियो भन्ने बुझियो अब जुन रूपमा छ नि तपाईहरुलाई यो गणतन्त्र दिवसकै दिन नारा जुलुस गर्ने छुट पनि यो गणतान्त्रिक संविधानले होइन भने यसले रोक्नै नसकेको गाडी त गाडी त आउन दिएन उनीहरूले आफ्नो कार्यक्रम गरे हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर भनेको थियो त्यसकारण हाम्रा गाडीहरू छिर्न सकेनन् तर उहाँहरूको भन्दा 3 गुणा मान्छे हिँडेरै आइदिए त्यसो कब्जा गर्न सकेनन् कब्जा गर्न चाहेका थिए त कब्जा गर्न चाहेका थिए तर तोरीको फुल देख्नुभयो होला सायद हाम्रा प्रधानमन्त्रीले मान्छे हेर्नु मान्छेको बराम हेर्नु यी सबै मुलुक प्रेमी भ्रष्टाचार विरोधी मान्छे हुन् मुलुकलाई माया गर्न पाइन्छ मुलुकको धर्म परम्परा र संस्कृतिको जगेर्ना गर्न पनि पाइन्छ अब डाक्टर साहब तपाई आफैले तपाईले देखिसक्नु भएको छ प्रत्यक्ष रूपमा 62-63 को जनआन्दोलन त्यो जनआन्दोलन फालिएको राज संस्था फेरि जनताले गर्दीमा बसाल्न सक्छ नि राजा बनाउनु हो कुरो चाहिँ त्यही धोखाधडी भयो 62-63 सालमा हिँड्ने च्यान हो यो तर त्यतिखेर एउटा समझदारी भएको थियो 5 बुँदे समझदारी थियो त्यसमा चाहिँ कुनै न कुनै रूपबाट राज संस्था राख्ने भनेको थियो एउटा बुँदामा तर हाम्रा अहिलेका गणतन्त्रवादी नेताहरूलाई आफै महाराजा हुन मन लागेछ धोखाधडी दिनुभयो धोकाको राजनीति टिक्दैन धोकाको राजनीति सिद्धियो अब जुन्नुमा छ नि नेताहरूले के भनिरहेका छन् भने राजा ज्ञानेन्द्रलाई राजा नै होइन भनेर हजुर विश्लेषण पनि प्रचण्डज्यूले गरिसक्नु भएको छ तपाईलाई थाहा छ उहाँले हजुर राजा को बन्छ त कसलाई राजा मान्ने वीरेन्द्रको वंशनाश भइसक्यो तपाईलाई थाहा छ होइन राजा छँदैछन् को छ राजा किन छैन राजा कहाँ गएका छन् राजा नै छैन रे राजा त उनीहरूले नमानेको नेपाली जनताले हृदयको सिंहासनमा राजा सजाइसके सिद्धियो कुरा को राजा राजा ज्ञानेन्द्र सिद्धियो कुरा त्यही हो क्लियर कट तपाईँ क्लियर कट दायाँ बायाँ कुरो छैन उहाँमा जता गए पनि मडी गए जस्तो राजाका वरिपरि नेपाली जनता छन् राजा निष्फिक्री बाटोमा हिँड्छन् कुनै एउटा नेता एक्लै बाटोमा हिँडेर देखाउन् न त तपाईले जुन किसिमले अहिले पछिल्लो समय भाष्य के छ भने राजतन्त्रका पक्षधरहरू हिंसात्मक आन्दोलन गर्दैछन् देशलाई अशान्तितिर लिँदैछन् रे के तपाईहरु अशान्तितिर लिन खोज्नुभयो कहीँ पनि अशान्ति छैन हेर्नु अहिले सबै नाका खुला गरिदिने हो भने 20 लाख मान्छे छन् यहाँ त्यसपछि नाका बन्द हुन्छ नाका बन्द गरेर पनि हिँडेर आएका यहाँ ठाउँमा ब्यारिकेड राखेको छ गाडी आउन दिएको छैन तै पनि मान्छे रोक्न सकिएन भनेपछि गणतन्त्र सिद्धियो अब कहिले आउँछ त राजा गद्दीमा कहिले आउँछ अब आइसक्यो अहिले यहाँ हृदयमा बसिसके त्यो कुर्सीमा त जहिले बसे पनि भइगयो नि तिनकुने घटनाबाट राजाको त मान्छे नामै लिन नचाहने भइसकेका थिए नि त होइन नि तिनकुने जिउँदै मान्छे चलाउनु पत्रकारलाई चलाउनु हो त्यसकारण तपाईहरु पूर्वाग्रही हुनुहुन्छ गोली आफूले हान्ने जिउँदै आफू मान्छे चलाउने अनि राजावादीको नाम लगाइदिने थानामा को चढेको थियो बन्दुक कसले हानेको इन्सास र एसएलआर कोसँग थियो हामीसँग थियो हामी त शान्तिपूर्ण मान्छे हो त्यति गरेर उहाँहरूले दबाउन खोज्नु भएको थियो तर जेलमा हुनुहुन्छ
तपाईँले दुर्गा प्रसाद हेर्नुहोस्, एकजना मात्रै छैन, सम्पूर्ण देशै उल्टे हेर्नु न, देश उल्टेको हेर्नु भएन। अब योभन्दा अरू के हेर्नु? अरू अब यो आन्दोलन कहिलेसम्म चल्छ डाक्टर साहब? अलिकति अनगोइङ निरन्तर हो, दैनिक हुन्छ यो व्यवस्थामा हालेर जबसम्म सिंहासनमा 62-63 सालकोमा सहमति भएको राज संस्थालाई राखिँदैन तबसम्म यो आन्दोलन हुने कुरो सुनेको छु मैले। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गणतन्त्र पक्षका नेताहरूलाई के भन्न चाहनुहुन्छ यो सडकबाट बताइदिनुहोस्? उहाँहरूलाई सद्बुद्धि आओस्, उहाँहरूको स्वास्थ्य पनि राम्रो होस्, 62-63 सम्झिनु, 5 बुँदे समझदारी सम्झिनु, तपाईँहरूले आफैले गरेर राजालाई ल्याएर सिंहासनमा संवैधानिक राजा राख्नु, अटोक्रेटिक राजा भनेको होइन, मियोको रूपमा अभिभावकको रूपमा राख्नु। तपाईँहरूलाई बधाई दिन्छु म। नराख्यो भने देशबाट भाग्न तयार हैन तपाईले? होइन, अब त्यो त जनताले के गर्छन्, जनतालाई छोडिदिउँ न। धन्यवाद। ल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन रोकिँदैन। अब हामी के चाहन्छौँ भने जनताको जुन एउटा उर्लदो लहर देखा परेको छ, जनताले परिवर्तन खोजिराखेका छन्, यसरी जनताको चाहनालाई सहमतिको आधारमा चाँडोभन्दा चाँडो सम्बोधन गर्न हामी सरकार र विभिन्न राजनैतिक दलहरूलाई आग्रह गर्दछौँ। उहाँहरूले जति चाँडो समझदारीमा पुग्नुहुन्छ त्यति राम्रो हुन्छ। होइन भने यो आन्दोलन त निरन्तर चल्दै जान्छ र अब पछि त झन्झन बढ्दै जान्छ, लाखौँको सङ्ख्यामा जनता आउँछन्। त्यो अवस्थामा सम्म कुर्नुभन्दा त्योभन्दा अगाडि नै समझदारी कायम गरेर निकास खोज्नको निमित्त सरकार र प्रमुख राजनैतिक दलहरूलाई म आग्रह गर्दछु। तपाईँहरूले चाहेको अनुसार या अपेक्षा गरे अनुसार मान्छे उत्रिए? आज पहिलो दिन हो, हामीले अपेक्षा गरे अनुसारै जनताको उपस्थिति छ। अब यो दिन पर दिन बढ्दै जान्छ र खास गरी काठमाडौँका जनतालाई यो आन्दोलनमा चाँडोभन्दा चाँडो सशक्त ढङ्गले सहभागी हुन पनि हामी आग्रह गर्दछौँ। भनेको आज यो गणतन्त्र दिवस पनि हो र तपाईँहरूले आज गणतन्त्र दिवसकै दिन नै गणतन्त्रलाई चाहिँ उल्ट्याउने गरी आउनु भएको छ। हामीले देख्यौँ नेकपा एमालेको पनि आज शक्ति प्रदर्शन थियो। त्यो शक्ति प्रदर्शन र अहिले तपाईँहरूले गरिराख्नुको शक्ति प्रदर्शन आजको दिनमा यो बहुत अर्थपूर्ण पनि छ। कतिको भिन्नता पाउनु भएको छ दुवैलाई तुलना? तपाईँले प्रष्ट रूपमा देखिसक्नु भएको छ कि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा धेरै ठुलो जनमत छ। अब हामीले पनि देखिराखेका छौँ कि गणतन्त्र चाहनेहरू पनि छन्। यो दुई पक्षको बिचमा समझदारी कायम गर्नुपर्छ, गर्न सकिन्छ। यदि चाहिँ दमन गरेर निषेध गरेर जाने नीति चाहिँ सरकार र प्रमुख राजनैतिक दलहरूले अवलम्बन गर्यो भने त्यो अवस्थामा परिस्थिति अनियन्त्रित हुन्छ र त्यसले के कस्तो किसिमको परिणाम ल्याउँछ त्यो अहिले म केही भन्न सक्दिनँ। तपाईँले भन्नुभयो सम्झौता भने कस्तो खालको गणतन्त्रवादी र राजावादीमा कस्तो खालको सम्झौता हुन सक्छ भने? राजा सहितको लोकतन्त्र यही नै समझदारीको मिलन बिन्दु हो। उहाँहरू पनि लोकतन्त्रको पक्षमा हुनुहुन्छ, हामी पनि लोकतन्त्रको पक्षमा छौँ। सबैको साझा छ। अब लोकतन्त्र उहाँहरू राजाविहीन लोकतन्त्रको कुरा गर्नुहुन्छ, हामी राजा सहितको लोकतन्त्रको कुरा गर्छौँ। यही नै मिलन बिन्दु हो। त्यसो भए अब यत्तिकै त हुँदैन होला, अब फेरि सशस्त्र युद्धमा जाने 62-63 को अवस्था फेरि सृजना गर्ने अरू कुनै विकल्प त देखिएन अहिले। त्यो अवस्था आउँदैन चाँडोभन्दा चाँडो। गणतन्त्रवादीले भनिसकेका छन् तपाईँले प्रतिगामी हुनुभयो, हामी त्यो हुन दिँदैनौँ, कदम कदाचित सोचिहाल्नु भयो भने पनि निस्तेज गर्छौँ भनेर भनिसकेका छन्। अहिले उहाँले त्यो भन्नुभयो होला, तर जनताको चाहिँ जुन उर्लदो लहर छ त्यो उर्लदो लहरलाई कसैले निषेध गर्न दमन गर्न सक्दै सक्दैन। केपी ओलीको भाषण सुन्नु भएन तपाईँले? देशको प्रधानमन्त्रीको त्यसको म कुनै प्रतिक्रिया व्यक्त गर्न चाहन्न। हेर्नुहोस्, उहाँले काठमाडौँ नियन्त्रण गर्ने कुरा गर्नुहुन्थ्यो, आज काठमाडौँमा कसको नियन्त्रण छ तपाईँ देखिराख्नु भएको छ। भनेको नेकपा एमाले नियन्त्रण गर्न सकेन। कसको नियन्त्रणमा छ अहिले काठमाडौँ तपाईँ देखिराख्नु भएकै छ नि? राजावादीको नियन्त्रणमा आइसक्यो, जनताको नियन्त्रणमा छ। के भन्नुहुन्छ? हामीसँग प्रगति शमशेरजवाला पनि हुनुहुन्छ, डाक्टर साहबसँग पनि आउँछौँ, के भन्नुहुन्छ? म एउटा सरल कुरा तल सम्झाउँछु। कृपया। 46 सालमा ठुलो आन्दोलन
त्यो आन्दोलनको बिचमा वार्ता गर्ने मध्ये राजाको नेतृत्वमा तत्कालीन राजा वीरेन्द्र, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र वार्ता गर्ने म थिएँ। अब हामीले वार्ता गरिरहँदाखेरि त्यो तत्कालीन ठुला नेताहरू कृष्णराज भट्टराई, गणेश मानजी, गिर्जाबाबु र वामका सम्पूर्ण नेताहरू, तत्कालीन झलनाथ खनाल, राधाकृष्ण मैनाली आदि इत्यादिसँग हामीहरूले वार्ता गर्छौँ। पूर्ण जो आन्दोलन अगाडि बढेको भएदेखि त्यो कहाँ पोख्थ्यो भन्न सकिन्छ, तर वार्ता गरेर एउटा समझदारीमा हामी त्यो बेला पुग्यौँ। त्यो समझदारी के थियो भने मुलुकमा बहुदलीय प्रजातन्त्रको विकल्प छैन, तर एउटा भनौँ न अर्नमेन्टको रूपमा राज संस्था समेत शक्तिविहीन मुलुकलाई ग्ल्यामर दिने बेलायतको जस्तो राजाको रूपमा राख्ने भनेर त्यो बेला त्यत्रो ठुलो आन्दोलनमा सम्झौता भएको। त्यो सम्झौता अहिले तोड्न उचित होइन। त्यसैले हामी फेरि त्यही सम्झौता जसबाट चाहिँ बहुदलीय प्रजातन्त्र आयो त्यही सम्झौता अनुसार संवैधानिक राज संस्था समेत हुनुपर्छ भन्ने हाम्रो। तपाईँले त धेरै अनुभव गर्नुभएको हो मानेज्यू, आन्दोलनहरू थुप्रै हेर्नुभएको छ। जसरी जुन अवस्थामा 17,000को बलिदानले चाहिँ यो व्यवस्था आएको छ, सहजै उनीहरूले देला तपाईँहरूले गरेर राजा राखिदिनु होला लाग्छ तपाईँलाई? यो सम्भव छ? सुन्नुहोस्, राजनीति भने सम्भावनाको खेल। हामी पूर्ण प्रतिनिधित्व गर्छौँ। यहाँ जति छौँ हामीहरू, चाहे राप्रपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे अन्यत्र विभिन्न दलहरू, केशव विश्वजीका आदि इत्यादिका दलहरू सम्पूर्णहरू एकताबद्ध भएर यो माग राखेर हामी अगाडि बढेका छौँ। त्यो माग पुरा नहुनेसम्म कति दिन लाग्छ ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, कति दिन लाग्छ? दिन पनि तोक्न सक्छ त्यस्तो कुराको। जहिलेसम्म यो कुरा हुँदैन त्यही बेलासम्म यो आन्दोलन जान्छ। भनेको माओवादीले युद्ध गरे जस्तो 10 वर्ष पनि जान सक्छ। माओवादीले युद्ध गरे, हामी त शान्तिपूर्ण प्रदर्शन गरे, हामी माग गरे, प्रजातन्त्रको हक अनुसार हामीले आफ्नो बोली राख्या र सरकारसित हाम्रो चाहिँ माग राख्या। त्यो माओवादी युद्धसित कसरी तपाईँ 62-63 मा देख्नुभयो होला, 19 दिन लामो आन्दोलन हुँदा तपाईँहरू घुँडा टेक्नुभयो। त्यतिखेर तपाईँहरू पनि हुनुहुन्थ्यो राजा पक्षधारहरू। हेर्नुहोस् त आखिर के भयो, 19 दिनमा तपाईँहरूको घुँडा टेकियो। अहिले सुन्नुहोस् न, अब त्यो बेलाको आफ्नै कुरा। म त तपाईँलाई त्यो 46 सालको बेलाको सम्झौतामा लिएर जान चाहन्छु। 46 सालको आन्दोलन त्यो एउटा ठुलो निष्कर्षमा पुग्यो। त्यो पवित्र समझदारीलाई अब तोड्नु चाहिँ बेइमानी हुन्छ सबैको। हामी विक्रम पाण्डेसँग पनि कुराकानी गर्छौँ। यहाँ हुनुहुन्छ डाक्टर साहब के भन्नुहुन्छ अब यो आन्दोलनले कुन रूप लिन्छ? कति दिन तपाईँहरू अगाडि बढ्नुहुन्छ? यसले देशलाई अगाडि लैजान्छ। किन धेरै फरक छैन। हामी लोकतन्त्रमा जनताको सर्वोच्चतामा हामी सबै विश्वास गर्छौँ। त्यो लोकतन्त्रलाई व्यवहारमा उतार्दाखेरि संवैधानिक राज संस्थाले नेपालमा स्थिरता, स्थायित्व र नेपालको प्रजातन्त्रलाई मद्दत गर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले प्रजातन्त्रलाई बलियो गराउन हामी सबैको उद्देश्य हो। त्यही उद्देश्य प्राप्ति गर्नको लागि हामी लागेका छौँ। मलाई लाग्छ अरू पार्टीहरूले यसमा अरू धेरै माथा पच्चिजे गर्नुपर्ने आवश्यकता छैन। बसेर कुरा गऱ्यो र समझदारी पुग्छ। अनि डाक्टर साहब तपाईँले भन्नुभएको त्यो एक हदसम्म ठिक होला, तर वास्तवमा जुन भनौँ न कालखण्डबाट यो परिवर्तन आएको छ, जुन इतिहास बोकेर यो परिवर्तन आएको छ, अब सहज छ, सम्भव छ भने हजारौँ मान्छेले 10,000, 20,000, 50,000 मान्छेले अहिले के भनिरहेको छ? कुनै पनि चिज छाई हुँदैन संसारमा। हरेक चिज परिवर्तन भइरहेको हुन्छ। आवश्यकता अनुसार जो जान सक्दैन, आवश्यकता अनुसार जसले जनताको इच्छालाई पूर्ति गर्न सक्दैन त्यो बढाइरहेर जान्छन्। हामी के भन्छौँ भने देश हाम्रो सानो छ, देशलाई बचाउनु छ, हामी सबै मिलेर एउटा समझदारीमा जाउँ, त्यति हो। समझदारी तपाईँले भनिराख्नु भएको छ लोकतन्त्र सहितको राज संस्था हैन? लोकतन्त्र सहितको राज संस्थाले समझदारी गर्नु। लोकतन्त्र सहितको राज संस्था नेपालको पहिचान हिन्दू सनातन हिन्दू राज्य र
यो अहिले नेपालमा अर्थतन्त्रलाई शोषण गर्ने जुन दानव प्रवृत्तिका मान्छे छन् तिनीहरूले ठेगा लाउनुपर्छ। केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला, उहाँले भनिसक्नु भएको छ तपाईँहरूले जे जति गरे पनि यो सम्भव छैन, अब मरेका मान्छेहरू। केपी शर्मा ओली प्रधानमन्त्रीले भन्ने कुरा भन्दै गर्नु दिनुहोस् न, उहाँले कति हावादारी कुरा गर्नुहुन्छ त्यही हो। हावादारी कुरा मात्रै हो, देशको प्रधानमन्त्री त्यत्रो ठुलो इतिहास बोकेको पार्टी, उहाँले धेरै हावादारी कुरा गर्नुभएको छ। अब म तपाईँलाई अहिले फेरि किन भनौँ, प्रधानमन्त्री कोपी ओलीजी भइसकेपछि नेपालमा के हुन्छ भन्नुभएको थियो, कति विकास हुन्छ भन्नुभएको थियो, के हुन्छ भन्नुभएको थियो, सब हावादारी भएको छैन। तपाईँले पनि 240 वर्ष शासन गर्दाखेरि केही त्यत्रो गरिदिएको भए सम्भवतः यो व्यवस्थै आउँदैन थियो होला, त्यो त मान्नुहुन्छ नि। यो अब अहिले चाहिँ तपाईँको छोडिदिउँ हगि, अरू शासनहरू त पछि गरौँ मात्र चाहेको। राजावादी पक्षधरले त चाहि नै रहेको थियो, तर अब आज नेपाली जनताले चाहिरहेको छ, आम नागरिकले चाहे हो। किनकि यो मुलुक आज 18 वर्षदेखि एउटा बन्धक भएको अवस्थामा छ। तपाईँहरूले आफैले महसुस गर्नुभएको छ। यो आज हामी खुल्ला जेलभित्र बस्न बाध्य भएको अवस्था छ। त्यसकारण नेपाली जनताहरूले आज यो अब मिलन बिन्दु यताउता यी सबै होइन नयाँ समझदारी यो अहिले छोडिदिनुहोस्। यो नेट कोर्सबाट अब नेपाली जनताको मुक्तिको खातिर, नेपाली जनताको अधिकारको निमित्त अब यो आन्दोलन निरन्तर अगाडि बढ्नेछ र यसले एउटा निश्चित आकार यसले तयार गर्छ। नयाँ कोर्सबाट भन्नुभयो, तर त्यही प्रवृत्ति, त्यही पात्र, त्यही व्यवस्था नयाँ कोर्स कसरी दिन सक्छ? होइन, प्रवृत्ति पात्रहरू कहिले काहीँ झुकिन सक्छ। मानिसहरूले अलिकति केही समस्या भयो भने आज त चेतिस नै बाबु भने जस्तो केही चेतहरू खुलेको छ। ज्ञानेन्द्र शाह होइन नो केही तपाईँहरूले जसलाई पात्र भनिराख्नु भएको छ, त्यहाँ कोही नेताहरूलाई कसैलाई अङ्कित गर्नु भएको छ भने पनि त्यो एक ढङ्गले होइन। राजा त होइन, उहाँले त कहिले चलाउनु भयो त? तपाईँ जम्मा 3 वर्ष चान्चुन त्यो बेलामा जुन खालको विद्रोह थियो, जनविद्रोह भइरहेको थियो, त्यो विद्रोहलाई मथर गर्नको निमित्त पनि उहाँले त्यो 3 वर्षभन्दा राज्य व्यवस्था सञ्चालन गर्नुभएको होइन। तर आज यो 18-20 वर्ष, आज 35 भयो, 35 वर्ष भयो, 46 सालदेखि हिसाब गर्ने हो। उहाँले कु नगरेको भए त सम्भवतः उहाँ आज पनि राजा हुनुहुन्थ्यो होला नि, होइन र? उहाँले कु गरेको होइन र? त्यो कु भन्दैन। जब मुलुकलाई अप्ठ्यारो पर्यो त्यसपछि उहाँले आफ्नो एकचोटि ग्रिपमा राखेर शान्तिपूर्ण एउटा चाहिँ परिस्थिति निर्माण गर्न सकिन्छ कि भन्ने थियो, तर त्यो परिस्थिति बनेन। त्यहाँ विभिन्न खालको शक्ति केन्द्रहरू मुभ भयो, त्यसले एउटा रिजल्ट दिन नसकेकै हो। त्यो कुरा हामीले अहिले आत्मसमीक्षा गरेका छौँ। अब राजा आयो भने सबै ठ्याकठुक मिल्छ, सब छुमन्त। राजा आउने भन्दा पनि राजाको जरुरी पर्यो यो देशको निमित्त, अभिभावकको निमित्त। उहाँलाई यहाँ सम्मानपूर्वक हामीले क्यारी अन गरिएन भने यो मुलुक छ नि बर्बाद हुन्छ, बर्बाद। यो मुलुकको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा मूल्य मान्यताहरू सबै समाप्त भएर गएको छ। यसलाई हामीले मोरल यसलाई बुस्ट गर्नको निमित्त पनि अब एक ठाउँमा उभिनु जरुरी छ। सुन्नुहोस् न, एमाले त उत्सव मनाउने भइहाल्यो नि, मनाउने समय हो कि होइन यो? सुन्नुहोस्, ऊ सरकारमा भएको कारणले पनि उसले उत्सव मनाउने के गर्ने उहाँको जिम्मेदारी कुरा भयो। तर उत्सवको पनि कतिपय कुराहरू हुन्छ। उत्सव चाहिँ आफै सत्तामा रहने, आफै जिम्मेवार ठाउँमा रहने, अनि पार्टीको प्रधानमन्त्री जस्तो उहाँले जे कुरा अहिले भनिराख्नु भएको छ, आम जनताले त्यो कुरालाई पचाइरहेको छैन। उहाँहरूको सडक क्याप्चर तपाईँहरूले देख्नु भएको छ होइन? हामी भरे न्युजमा हेरौँला कति थियो, के थियो, त्यो सबै हामीले बुझेकै छौँ। अहिले हामी उहाँहरूभन्दा हामी धेरै भयौँ भन्ने कुरा होइन। हाम्रो त स्टार्टिङ हो, आज सुरुवात भयो। पहिला हामीले जहाँ जति बेला सुरुवात गर्न खोजेका थियौँ त्यो कार्यक्रम निकै अब चाहिँ त्यस्तै खालको परिस्थिति बन्यो, त्यो परिस्थिति त्यस्तै बन्यो, बनाइदिए। तर आज अब साँच्चीकै सुरु भएको छ। अहिले साथीहरूले थुप्रै हाम्रा के भन्नुहुन्छ यो उत्सव जो आज मनाइयो नि? होइन, यो उत्सव पार्टी अब खानपिन यी सबै चलिरहेकै विषय हो। यो उहाँले त गरिराख्नु भएको छ नि त्यो त, किनभने उहाँहरूलाई त्यो छुट छ त होइन। तर आम जनताहरू आज हाँसो छैन। तपाईँहरूको ओठमा हाँसो छ, नेपाली जनताको ओठमा हाँसो छ, गरिब नेपाली जनताको ओठमा हाँसो छ, खान पाएको छ, सिटामुल नपाएर मान्छेहरू मरिरहेको छ। आज यो मुलुक एउटा यस्तो अवस्थामा पुग्यो, यस्तो क्रिटिकल अवस्थामा पुग्यो। यसलाई एउटा नयाँ शान्तिपूर्ण रूपमा नेपाली जनतालाई शान्तिपूर्ण रूपमा
बाँच्न पाउने अधिकारलाई हामीले सुनिश्चित गर्नु छ, यही नै कुरा हो। अन्तिम कति दिनमा तपाईँहरूले सत्ता परिवर्तन अब रेस छ, तपाईँहरूको व्यवस्था परिवर्तनकै आन्दोलन छ, आज गर्ने भोलि थाक्ने अवस्था त रहन्छ कि रहँदैन? त्यो होइन, हाम्रो नेताजीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ अघि। यो निरन्तर अगाडि बढ्नेछ, युद्ध अथवा लडाइँ अथवा चाहिँ आन्दोलनहरू निश्चित एउटा चाहिँ समय भन्ने हुँदैन। तपाईँको महाभारतका कयौँ अब लडाइँहरू हामीले पनि हेरिरहेछौँ होइन। सुन्नुहोस् न, अब यो त जनताले चाह्यो भने त 3 दिनमै तयार हुन्छ नि। अब 3 दिनमै क्लियर आउट हुन्छ। जनताले चाह्यो भने एकै दिनमा होइन, 62-63 त एउटा परिस्थितिबाट जन्मिएको थियो। तर अब आम नेपाली जनताले परिवर्तन चाहेको छ। त्यो परिवर्तनको निमित्त सबै नेपाली जनता तयार हुनुपर्छ। सबै क्षेत्रहरूबाट, देशैभरिबाट अब आफ्ना चाहिँ भविष्यको निमित्त, आफ्ना सन्ततिहरूको निमित्त अब अन्तिम लडाइँ लड्नुपर्छ जनताको अधिकार स्थापित गर्नको लागि। धन्यवाद। अनिश्चितकालीन आन्दोलन कति दिनसम्म अगाडि बढ्छ यो आन्दोलन र कहिले तपाईँहरूले परिवर्तन ल्याउँदै हुनुहुन्छ? तपाईँको फर्स्ट क्वेसनबाट स्पष्ट तपाईँले पार्नुभयो। अनिश्चित भनेपछि अनिश्चितमा कति अनिश्चित भन्ने कुरा मैले यति दिन भन्न मिल्दैन होइन। तपाईँकै प्रश्नमै आइसक्यो अनिश्चित भनेपछि। अनिश्चित भनेको 2 दिन हुनसक्छ, 10 दिन हुनसक्छ, अब महिनौ जान पनि सक्छ। त्यो त तपाईँको प्रश्नमै आइसक्यो भनेको महिनौ वर्षौँ लाग्न सक्छ, जति पनि लाग्न सक्छ। अनिश्चित भनेको निश्चित हुँदैन, निश्चित छैन। अहिले महिनौ लाग्छ, वर्षौँ लाग्छ भनिरहँदा माओवादीले जस्तो 10 वर्ष युद्धमा जाने त होइन। जनता स्वतस्फूर्त जनता आयो भने अहिले पनि यो हाम्रो जुन व्यवस्थाको कुरा होइन, त्यो परिवर्तन हुन सकिन्छ। त्यो भन्ने कुरा जनताले चाहनु पर्यो। जुन जनताले चाहिरहेको छ भन्ने कुरा त मैले भन्नु परेन तपाईँहरूलाई। तपाईँहरूले स्पष्ट देखिसक्नु भएको छ नि त हाम्रो यो जनता कति ओर्लिएको छ। हिजोको अवस्था कस्तो थियो होइन, हिजो राप्रपा अथवा हिजो राज संस्था राजावादी भन्ने बित्तिकै कस्तो अवस्था थियो, अहिले जनता कसरी ओर्लिएको छ भन्ने कुरामा तपाईँहरू आफैले मूल्याङ्कन गर्ने। सांसद हुनुहुन्छ, मान्य हुनुहुन्छ, अब सदनबाट होइन सडकबाट मात्रै राजा फर्किने अवस्था देख्नुभयो? सदनबाट सकिँदैन? अब हाम्रो मुद्दा, हाम्रो एजेन्डा स्पष्ट छ। हामी सदनमा छौँ। सदनमा हामीलाई कसैले पठाइदिएको भन्दा पनि जनताले हामीलाई पठाइदिएको हो। जुन हाम्रो बहुमतको कुरामा बहुमत नभएको कारणले गर्दा हामीले सदनमा पनि लडिरहेका छौँ। हाम्रो मुद्दा स्थापित गर्नको लागि हाम्रो सबै सांसदहरूले त्यहाँ आफ्नो मुद्दा स्थापितको लागि हामी लडिरहेका छौँ। हामी आवाजहरू हामीले त्यहाँ सदनमा पनि बुलन्द पारिरहेकै छौँ। त्यो मैले भनिरहनु परेन, जनताले देखिसक्नु भएको छ, तपाईँहरू जस्तो पत्रकारहरूले पनि देखिसक्नु भएको छ होइन। त्यसमा हामी यहीँबाट मात्रै गर्छौँ भन्ने होइन। हामी यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर संवैधानिक हाम्रो जुन जनताले पठाएको, हामी 14 जनामा अहिले दुःखवश हामीले एउटा हाम्रो माननीय गुमाएका छौँ। उहाँप्रति चाहिँ श्रद्धाञ्जली दिँदै हामी अहिले 13 जना छौँ। 13 जनाले हाम्रो मुद्दा स्थापित गर्नको लागि हामी आवाज उठाइरहेका छौँ। मान्यज्यू, तर अहिले सत्ता पक्षले के भनिरहेका छन् भने रूपन्देहीमा उपनिर्वाचन हुँदा तपाईँहरूले त्यहाँ जमानत जफत गर्नुपर्ने अवस्था बन्छ, त्यो अवस्था छ अरे। अनि तपाईँले भन्नुहुन्छ जनता हाम्रो पक्षमा छ। रूपन्देहीको उपनिर्वाचनको चाहिँ के हुँदैछ? रूपन्देहीको उपनिर्वाचन के हुँदैछ भन्ने कुरा उहाँहरूले अहिले अहिले भनेर भयो। भोलि त्यहाँको माहौल भन्ने कुरा पहिला उपनिर्वाचन घोषणा गरोस्, त्यसपछि लड्ने जनताले के गर्छ भन्ने कुरा त के उहाँहरू अहिले त्यतिकै जनतालाई भड्काएर हो त्यहाँ चाहिँ हामी जफत गर्छौँ भनेर भयो। भोलिको नतिजा के हुन्छ भन्ने कुरा त्यतिखेर नै हामी जवाब दिन्छौँ। मानिलिउँ भोलिको दिनमा चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ हार भयो भने तपाईँहरूले माने हुन्छ कि जनता तपाईँहरूको पक्षमा छैन भन्ने मान्ने हुन्छ? हामी त्यो मान्दैनौँ। किनभने तपाईँले अहिले स्पष्ट देखिसक्नु भएको छ कि अहिलेको सरकार कति डराइसकेको छ। जस्तै तिनकुनेमा उहाँहरूले घुसपेट गराइयो, जस्तै कुनै पनि ढुङ्गामुढा नगरेका हाम्रा राज संस्थावादीहरूलाई उहाँहरूले मुद्दा चलाइयो। आवश्यक भन्दा पनि बढी अनावश्यक रूपमा उहाँहरूले मुद्दा चलाइयो भनेपछि उहाँहरूले गैर कानुनी हिसाबले कब्जा गर्न खोज्लान् होइन। त्यो त जनता सतर्क हुनै पर्छ, रूपन्देही होस् चाहे जहाँसुकै होस्। आज त काठमाडौँ कब्जा गरे नि होइन एमाले त। अस्ति प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला, आज एमालेको प्रदर्शन हेर्नुभयो होला। कसरी समीक्षा गर्नुहुन्छ उहाँहरूको प्रदर्शनलाई? उहाँहरूको प्रदर्शन के थियो? उहाँहरूको जुन प्रधानमन्त्री ठिक छ, प्रधानमन्त्री तपाईँहरू म एकचोटि आन्सर दिन्छु। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति के थियो? सडक कब्जा गर। सडक मात्र होइन, काठमाडौँ कब्जा गर,
प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख। एउटा राष्ट्रको प्रमुख व्यक्तिले त्यो अभिव्यक्ति दिनु नै उहाँ एकदमै डराइसकेको, राजावादीसँग उहाँ आत्तिसकेको, उहाँको एउटा अभिव्यक्ति त्यहीँबाट स्पष्ट हुन्छ। यसबाट नै मूल्याङ्कन गर्नुहोस् कि उहाँको जुन दिमागदेखि लिएर मुटु कति हल्लिएको छ त। एउटा गणतन्त्र दिवसको दिन त एउटा रमाइलोसँग उहाँहरू यहीँ मनाओस् न। जहाँ राजावादीले आन्दोलन गर्ने भनेको छ त्यही कब्जा गर भनेर पावरको, शक्तिको, सत्ताको दुरुपयोग गरेको भन्ने कुरा तपाईँहरू मान्नुहुन्छ कि? गृहले त तपाईँहरूको लागि मात्र यहाँ 3500 3500 चाहिँ प्रहरी खटाएका छन् केवल तपाईँहरूलाई नियन्त्रण गर्ने। यसैमा जोडिहाले जस्तो तपाईँका मान्यज्यूहरूका हिजो पिएसओ पनि खोसिने अवस्था आयो, भोलि तपाईँको लोगो पनि खोसिने अवस्था यस्तै हो भने के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ? जनताले चाहिएको खण्डमा यदि जनताको त्यो अवस्था नै आयो भने त्यो लोगोसँग भन्दा पनि हामी जनताको अवस्था बदल्नको लागि त्यहाँ गएका छौँ। जनताको मुद्दा लिएर हामी अगाडि बढेका छौँ। लोगो मात्र होइन, यदि उहाँहरूले चाहनुहुन्छ जनताको लागि बलिदान पनि दिन हामी तयार छौँ। संविधानलाई नमान्ने खण्डमा तपाईँले संसद पदबाट बर्खास्त गरिदिन सक्छन्। संविधान मान्ने नमान्ने भन्ने कुरा हाम्रो पार्टी अध्यक्षज्यूले रोस्टममै बसेर संविधानको धारामा के छ कसो छ, संविधानको धारा 270ले के व्यवस्था गरिएको छ, संवैधानिक रूपमा नै हामीले आवाज उठाइरहेका छौँ। संवैधानिक हिसाबले नै हामी संविधान निर्वाचन आयोगमा हामीले हाम्रो मुद्दा स्थापित गर्छौँ भनेर हामीले दर्ता गरेका छौँ भने यो संवैधानिक हो कि गैर संवैधानिक त्यो तपाईँहरू जस्तो पत्रकारहरूले मान्यज्यूले भनेको कुरा सहमत हुनुहुन्छ? तपाईँ उमेरले अब हेर्नुहोस् भुलिसक्यो, किन तपाईँलाई राजा चाहियो? किन चाहियो? राजा बिना देश रहँदैन। तपाईँको लागि राजा बनिएको छु मैले, तपाईँको दिमाग छैन। हाम्रो लागि चाहिँ राजा तपाईँको लागि म त भोलि मरे परि मरे थाहा छैन। यो देशमा राजा बिना देश रहँदैन। त्यस्तो छैन। 20 वर्षदेखि त छ। बेचे यो के हो? बेचिसके अझ बेच्छन्। नेपाल छैन। नेपाल अब 10 वर्षमा नेपालबाट पाउनुहुन्न। 20 वर्षदेखि त हामी नेपालमै बसिरहेको छौँ। बसेर के गर्नुहुन्छ? आज कति छ तपाईँको भ्रष्टाचार कति भयो, मान्छे तस्करी कति भए, कस्तो नोक्सान छ। राजाले गरे त्यही जो पञ्चायतमा थियो। गणतन्त्रवादी नेताले के भन्नुहुन्छ? तपाईहरु जतिका बोल्न पाउनु भयो, बोल्न के पाउने? के पाउने? अब बोल्न पाउँदैन थिए। अब यहाँ के आयो भने हजुरले मलाई के जवाब दिनुभयो भने हामी बोल्न पायौँ। पञ्चायत जाने बेला 7 अरब हो कि 7 करोड रुपियाँ ऋण थियो, अहिले ऋण कहाँ पुग्यो? देश के भयो? हाम्रो उद्योग कारखाना कहाँ गए? हामी कहाँ पुग्यौँ? छुट्टा कुरा गरी फटाहरूले यहाँ मैले 3टाले यो अस्ति मास्टरले गएर मलाई ठिक भने अस्ति बान्दरको मास्टरको आन्दोलनमा शिक्षकहरूलाई ठिक भयो भनिदिएँ मैले। ठिक पनि भएका हुन्। किन भन्नुभयो? किनभने हिजो हामी पञ्चायतलाई यो डाका फटा भनेर घरमा मेरो छोरालाई मार्क्सवादी लिन पढाउँछ। म पञ्चको प्रधान पञ्चको छोरालाई मार्क्सवादी लिन पढाउँछ। चोर मास्टर ठिक के बनाउनु? राजा बनाउनु पृथ्वीमा नेपाल पशुपतिनाथको पृथ्वी नारायणलाई सुन्नु न, पृथ्वी नारायणलाई म 2 क्लास पढेको हुँ। म 2 क्लास पढेको हुँ। बाबुरामले पिएचडी गरेको छ। त्यो मसँग पढ्न आउनुपर्छ। मेरो गोत्यार हो। त्यो बाबुराम मसँग आउनुपर्छ पढ्न। पशुपतिनाथले के काम गरेर थाहा छ त गोरुलाई? गोरुनाथले के काम गरेर थाहा छ? काली मातालाई के काम गरिन् थाहा छ? यस्ता नतिदाहीन चोर फटा गुन्डा हत्यारा सोरेका गएका सुँगुरको जुनी ल्याएका नौलोका किराहरू खाना मात्रै पाएपछि हुन्छ, खाएका चोर्याउनन्। तर नि पृथ्वी नारायण शाहलाई त कतिपयले हत्यारा भन्छन्। यही गणतन्त्रवादी नेताहरूले प्रचण्डले भनेका छन्
हतियार ऐन क्रचमेन्ट भनेको यो के अरे बुद्धि त पुगेन त भनेको हुन्छ बुद्धि पुगेन त कुरा भन्यो तर बुद्धि पुग्यो भने त भन्दैन नि त ऊ जुन ऊ चाहिँ 17,000 मान्छे मार्ने अहिले आएर पृथ्वीनारायण शाहलाई दोष लाउने मार्ने बेलामा 17,000 मान्छे मार्ने अहिले पृथ्वीनारायण शाहलाई दोष लाउने त्यो हुँदैन नि त अनि एउटा केटी भर्खरका केटाहरूलाई बस्ने तर उसैलाई चाहिँ हामी हत्यारा भन्ने त्यसो भने नेपालको नागरिक छोडेर गए भइहाल्यो नि अहिले हामी राजावादी छौँ एक मिनट अहिले हामी राजावादी भनेर हिँड्छौँ अहिले हाम्रो जेलहरूमा हेर्नुहोस् त सेन्ट्रल जेल भद्र जेल जुन हाम्रो महिला जेल त्यसमा हेर्नुहोस् त साना युवक बलात्कार केसमा हालिएको छ पहिला राजाले हालेको थियो त्यसरी बलात्कार केस अहिलेको हेर्नुहोस् राजनीति गरेका मान्छेले कतिजना बिचारा बच्चाहरू रोएर बसेको छ त्यहाँ बलात्कारै गरेको छैन बलात्कार गरेकोमा सही त हाल्नु केही गरेको छ कसैले बिहे गर्यो मन पराएर बिहे गर्यो गरेकोमा त्यसमा तपाईले विचार गर्नु त्यसरी बलात्कार त्यो केस भनेर हाल्नु अहिले यो जुन गणतन्त्रको चाहिँ बर्बाद हो के तपाईँहरूले भुल गर्नुभएको छ त्यो भुल अब सच्याउँ यो फेरि गाह्रो कुरो पनि छैन तपाईँलाई थाहा छ यो पनि फेरि म गोप्य कुरा भन्नुभयो जेठ 5 गते जब 15-20 वर्ष अगाडि जब राजाबाट संसदलाई फेरि पुनर्स्थापित भयो त्यो बेलाको पहिलो संसदले के भनेको छ त्यो बेलाको पहिले संसदले राजाको तलब तोकेको छ त्यो बेलाको पहिलो संसदले नेपालमा राज संस्थाबारे निर्णय संसदले गर्ने भनेको छ भनेको मतलब त्यो बेलामा पहिलो संसदले नै नेपालमा राज संस्था हुनुपर्छ भनेर पास गरेको छ त्यो बेलामा तपाईहरुले त्यसलाई बेइमानी गर्नुभयो अब तपाईहरुले यो राष्ट्र सम्हाल्न सक्नुहुन्न सबै मिलेर गर्नुपर्छ त्यसकारण सबै शक्तिलाई ठाउँ दियो संविधान भित्रको राज संस्था निष्पक्ष एउटा नेपालको मौलिकता दर्शाउने निष्पक्ष राज संस्था देशमा कायम गरौँ र देशमा स्थिरताको बाटोमा हामी देशलाई अगाडि लगाउँ मित्र अहिले हुन सक्ने कुराहरू धेरै जग्गा देश अगाडि बढ्न सक्थ्यो हेर्नुहोस् पैसाको कमी होइन तर जब तपाईको नियत राम्रो छैन जब सत्तामा बसेर पैसा कमाउनु तपाईको नियत छ त्यो बेलामा तपाईको निष्ठा पनि राम्रो हुँदैन चरित्र पनि राम्रो हुँदैन त्यसैले अहिले एक किसिमको म भन्छु नेपालीहरूलाई बित्ने जुन अभियान सुरु भएको छ अहिले त्यो दानव प्रवृत्ति हो भ्रष्टाचार मात्र होइन दानव प्रवृत्ति हो त्यसकाले ठेगाल लगाउनै पर्छ ठेगाल लगाउने कि नलाउने लगाउनु तपाईहरु लगाउनु पर्छ त्यसकाले ठेगाल लगाउनु मित्रहरु त्यसैले एउटा नयाँ परिवर्तनको सङ्घारमा देश आएको छ हाम्रा साथीहरूलाई जो अरू पार्टीका साथीहरू हुनुहुन्छ गाली नगर्नुहोस् हामी बसेर काम गरौँ मिलेर गरौँ र मान्नुहुन्न भने आज कति शान्तिपूर्ण तरिकाले भयो तपाईले मान्नुहुन्न भने जनताले तपाईहरुलाई पर्खेर बस्ने छैन जनताले गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा यो आज यो उपस्थिति मात्रै होइन नि आज त यहाँ केपी ओलीले जन्म संग्रहको घोषणा गर्नु भएको थियो किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि होइन त त्यसकारण आज एउटा जन्म संग्रह सम्पन्न भएको छ कि जनता यो मकिएको गणतन्त्रको पक्षमा छैनन्
यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखे आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनु भएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुभयो। यो आन्दोलन कुनै एउटा पार्टीको कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला। तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेताज्यूहरू लगायत राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, विश्व हिन्दू महासंघ, शिवसेना नेपाल, दुर्गा प्रसाई जी को नागरिक बचाओ अभियान लगायत विभिन्न राजनीतिक दल समूहका साथीहरू, म सबभन्दा पहिला तपाईहरूलाई एउटा नारामा साथ दिनको निमित्त आग्रह गर्दछु। म भन्छु राजा आऊ, तपाईहरू देश बचाऊ भन्नु। राजा आऊ। पछाडिको चाहिने साथीहरूले सुन्नुभएको छैन कि नारामा साथ दिनु होला। राजा आऊ। अझै मलाई चित्त बुझेको छैन साथीहरू, बालुवाटार र सिंहदरबारमा कब्जा गरेर बसेकाहरूलाई सुन्ने गरी एकपटक सबैले यो नारामा साथ दिनुहोस्। राजा आदरणीय साथीहरू, सुन्नु भएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। यदि तपाईहरूले नेपाली जनताको यो चाहना र भावनालाई दमन गर्ने, निषेध गर्ने, कुल्चने प्रयास गर्नुभयो भने त्यो कदापि नेपाली जनतालाई स्वीकार्य हुने छैन। आज जेठ 15 गतेको चर्चा गर्दा 2065 सालको जेठ 15 गतेको त्यो कहानी लाग्दो कालो मध्यरात्रिलाई हामी कहिले पनि बिर्सन सक्दैनौं। 2065 साल जेठ 15 गते मध्यरात्रिको बेलामा नेपाली जनताको अभिमत बिना नै षड्यन्त्रपूर्वक विदेशीको दबाव र प्रभावमा र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा नेपालको राष्ट्रिय एकताको प्रतीक, नेपालको राष्ट्रियताको प्रतीक राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्वक निर्णय गरियो।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजारौं वर्षको इतिहास बोकेको नेपालको राष्ट्रिय एकीकरण गर्ने 2007 सालमा नेपाली जनतासँग मिलेर प्रजातन्त्रको स्थापना गर्ने, नेपालको स्वाधीन र स्वतन्त्र सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने काममा योगदान गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा 1 मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतारमा 1 मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। त्यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने 2-3वटा पार्टीहरूले भागभण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक संकटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त
आह्वान गर्ने नेताहरू रातोरात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरु सबैलाई थाहा छ। तीनवटा म तपाईहरुलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पक्नुहोस्, 1 2 3 सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने मे ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा वर्तमान र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक बोके बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौं, यो 2-4 दिनको मात्र म तपाईहरुलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, के यही हो प्रजातन्त्र? तपाईको लोकतन्त्रमा, तपाईको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड चलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरीब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपैयाँ उठाएर, 50औं लाख रुपैयाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईको लोकतन्त्र, यही हो तपाईको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले कोमाथि भरोसा गर्ने? यही कारणले गर्दा हामी भन्दछौं, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म बडो विनम्रतापूर्वक प्रमुख राजनैतिक दल र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ। नेपाली जनताको यो आवाजलाई तपाईहरूले
सम्बोधन गरेर राजादेखि माओवादीसम्म हटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरुले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। तपाईहरुले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्यातेर नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। यदि त्यसो भयो भने तपाईहरुको पनि सुरक्षा हुन्छ, सबै नेपालीका बीचमा एकता हुन्छ र एउटा नयाँ नेपालको बिरानी सुरु हुन्छ। हामी हिंसा चाहदैनौं, हामी मुठभेड चाहदैनौं, तर अति भयो भने तपाईले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा कोही जमाएर बस्दैनन्। हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ, प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो संसदीय मलाई साथ दिनुहोस्, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन, तपाईहरु भन्नुहोला, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ। आदरणीय साथ, यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरुले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु। तपाईहरु नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु। यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यही अघि तपाईहरुले लिएको 3वटा नेताहरूलाई हुन्छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ। त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ। म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन
चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु। आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्। काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई ताप्न अलिकति समय लाग्छ। तर अब चिसो भएर बस्ने बेला छैन। आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू जसको उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो जनताको यो उर्लदो चाहनामा तपाईहरुले पनि साथ दिनुहोस्। आउनुहोस् काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट सांकेतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरुलाई बताउँछु। आज जस्तै जहाँबाट तपाईहरु जुलुसमा आउनुभयो, त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली शहर टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउझाउँदै, काठमाडौँलाई जगाउँदै जुलुस शहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरु तयार हुनुहुन्छ? फेरि एकपल्ट सबले हात उठाइदिनुहोस् त, तपाईहरु तयार हुनुहुन्छ? राजा चाहिँदैन, यो आन्दोलन बेकार छ गरे। ए बाबा, यो राजाले बनाएको देशमा उसले पाइलो टेकिरहेछ, अझ राजाको उसले विरोध गर्न सक्छ? राजाको आन्दोलन आएर उसले राजाको आन्दोलनमा आएर उसले चाहिँ राजा चाहिन्न, राजा यस्तो उस्तो भन्ने राजाले बनाएको देशमा चाहिँ पाइलो टेक्छ, अझ राजाको विरोध गर्थे। घुसपेट हो, ऊ चाहिँ घुसपेट हो। केपी ओलीले डाइरेक्ट उसले चाहिँ घुसपेट गर्छ, त्यहाँ चाहिँ भाट पहिलो फाइदा भनेर चाहिँ पठाएको व्यक्ति हो। बल्ल भेटेको ल पर्दैन रे, ल उहाँलाई हार्दिक हार्दिक बधाई छ। ल सिक्री हराउने साथी यहाँ हुनुहुन्छ, मैले हस्तान्तरण गरेँ। धन्यवाद। उहाँ तिनी साथीहरूलाई हार्दिक हार्दिक आभार छ, उहाँलाई हार्दिक धन्यवाद। उहाँले पाउनु भएको है साथीहरू। यो हराएको भए मलाई आज धेरै आपत पर्थ्यो, पाएँ धेरै। यो एउटा उदाहरण हो, राष्ट्रवादीहरू कति इमानदार हुन्छ।